देश त शक्ति राष्ट्रको खेलौना भन्दा केही पनि छैन। अमेरिका जानुहुन्छ, चीन जानुहुन्छ, भारत जानुहुन्छ, यता नहुनुहुन्छ, यता जलहरी चढाउनुहुन्छ, केही अर्थ छैन। सभामुखलाई महाअभियोग लगाउने भन्ने कुरा पनि आइराखेको छ। महाअभियोग चाहिँ फेरि दुई तिहाईले पारित हुनुपर्छ नि। 10 सिटे माधवलाई प्रधानमन्त्री बिहोर्नुपर्ने हो मुलुकले। तपाईँ पुष्पकमल दाहालजीलाई के देख्नुहुन्छ? प्रचण्डकै टाउकामा तथास्तु गरिदिएको हो नेपालको राजनीतिमा अहिले। कुन अपराधीलाई राज्य सत्तामा पुग्नबाट रोकेका छ? पार्लियामेन्टमा झगडा गर्ने मान्छे यी जेन्टलम्यान हुन् र एग्रिमेन्ट जेन्टलम्यान हुन्छ? समसामय घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ। हजुर, धन्यवाद। विषय धेरै छन् तपाईँसँग कुराकानी गर्नुपर्ने, तथापि म कुराकानीको सुरुवात सभामुखबाट सुरु गर्न चाहन्छु। सभामुख एमालेका मुख भए, एमाले मुख भए भन्ने आरोप अहिले सत्तासीन दल र सत्ता गठबन्धनका पार्टीहरू, विशेषतः माओवादीहरूले यस्तो प्रश्न सभामुखमाथि उठाए र अहिले महाअभियोगको चर्चा चलेको छ। सभामुखलाई महाअभियोग लगाउने भन्ने कुरा पनि आइराखेको छ। यो सत्ता गठबन्धनले अर्थात् अहिलेको सदनले महाअभियोग लगाउने स्थिति छ कि छैन? सभामुख सभामुख नभएर एमालेका मुख भए भन्ने जुन आरोप छ, यो कति सत्य हो? यो आरोपबारे तपाईँ के भन्नुहुन्छ? यी दुईवटा कुरा बताइदिनुहोस् त विष्णु सर, महाअभियोग र सभामुखको मुख कस्तो हो यो बताइदिनुहोस् त। अब यी कस्तो मुख भएका सभामुख हुन् वर्तमान अथवा जुनसुकै पनि सभामुख? प्रतिनिधि सभामा प्रस्तुत हुने अथवा प्रतिनिधि सभामा मान्य संसद सदस्य भएर आउने 275 जना मान्छेहरू, त्यो जुनसुकै पार्टीका सदस्यभन्दा बाहेक त अर्को मान्छे आउँदैन। अनि अहिलेको सभामुख प्रमुख प्रतिपक्षी दलको मुख भए अथवा एमालेका सभामुख भए भन्ने कुरा भन्ने हो भने, देवराज घिमिरेलाई सभामुखमा चयन गर्दा त्यो कुरा सत्तापक्षलाई थाहा थिएन। सभामुखले आफ्नो निष्पक्षता न्युट्रालिटीलाई म्यानेज गर्नु भएन भन्ने अर्थले तपाईँले कुरा गर्ने हो भनेदेखि, अहिले जसरी प्रतिनिधि सभा लगभग महिना दिनदेखि अवरुद्ध भएको छ, त्यो प्रतिनिधि सभालाई सञ्चालन गर्ने कुरामा चाहिँ, त्यसलाई अगाडि बढाउने कुरामा चाहिँ वर्तमान सरकारको के भूमिका रह्यो? र फेरि अहिले सभामुखको निष्पक्षताको बारेमा प्रश्न गर्नुहुन्छ, मैले त यो संसदकै निष्पक्षताको बारेमा प्रश्न गर्छु। जुन नागरिकता विधेयक 2079 भदौ 15 साउन 15 तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीजीले पारित नगर्नु भएर साँच्ची भन्ने हो भने विधेयकको हैसियतै समाप्त भएको थियो, र त्यो विधेयक पारित गर्दाका बखतमा अहिलेका नयाँ राजनीतिक दल अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीकै पनि बाँकी 13 जना मान्य सदस्यहरू त संसदमा हुनुहुन्न थियो, तर नयाँ प्रतिनिधि सभा आएपछि प्रतिनिधि सभामा प्रस्तुत नै नभएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्दा यो प्रतिनिधि सभा आफै कहाँ थियो? यसले यसबारेमा के चासो लियो? यसै कारणले गर्दाखेरि अहिले सभामुख सभामुखको रूपमा रहनु भएन भन्ने कुरा तपाईँहरूलाई जे लागेको छ, अब तपाईँहरू जे जे नौटङ्की गरिराख्नुहोस्। यो संसद भनेको वास्तवमा तपाईँहरूको उही कम्युनिस्टहरूले भने जस्तो साँच्चीकै कम्युनिस्ट है, ए माओवादी एमाले कम्युनिस्ट भने होइन, यी संसदीय अभ्यासमा डुबेका कम्युनिस्टहरू यी। संसद भनेको बुर्जुवाहरूको गफ गर्ने गफाडीहरूको थलो हो भनेर कम्युनिस्टहरू जे भन्थे, मन्सिर 4 गतेदेखि अहिलेसम्म लगभग 7-8 महिनाको दरमियानमा संसदले चाहिँ नेपाली जनताको हित उन्नति समुन्नतिको लागि के काम गर्यो? एउटा कुनै विधेयक आयो? आएन।
तर राज्य कोषबाट अरबौं तलब त खानु भएको छ अनि तपाई संसद अवरुद्ध भयो भन्नुहुन्छ त्यही सभामुखले बोलाएको बैठकमा जानुहुन्छ अनि प्रति विपक्षी दलले अवरोध गर्यो भनेर दुई मिनटमा हिँड्नुहुन्छ हाजिर गरेर त्यस दिनको भत्ता पनि खानुहुन्छ तलब पनि खानुहुन्छ तपाईहरूले चाहिँ के गर्नु अब महाभियोग यो एउटा यस्तो नचाहिँदो नौटङ्कीवाला व्यवस्था यो संविधानमा गरेको छ प्रतिनिधि सभाका 25% सदस्यहरूको प्रस्तावमा महाभियोग प्रस्ताव दर्ता हुन्छ महाभियोग प्रस्ताव दर्ता हुने बित्तिकै चोलेन्द्र शमशेरलाई जस्तो पदीय काम कार्यवाही गर्नबाट त वञ्चित गर्न सक्नु होला तर महाभियोग चाहिँ फेरि दुई तिहाईले पारित हुनुपर्छ नि अनि तपाईँ दुई तिहाई तपाईँसँग छैन भन्दा भन्दै तपाईँ महाभियोगको प्रस्ताव ल्याउनुहुन्छ भने तपाईँले अझै संसद चल्न दिएको हो संसदलाई सुचारु रूपले अगाडि बढ्न दिएको हो अथवा तिमी काङ्ग्रेस एमाले कम्युनिस्ट जे जे छौ तिमीहरूले संसदीय प्रजातन्त्र अन्तर्गतको राज्य प्रणालीलाई बलियो बनाउन खोज्या हो कि हामी 25% भयो भने भइहाल्छ पास होस् कि नहोस् यो जस्तो गैर जिम्मेवार व्यवस्था संविधानमा कानुनमा संसारमा कहीँ होला तपाईँले महाभियोग लाउनुभयो के फरक पर्यो चोलेन्द्र शमशेरलाई महाभियोग लाउनुभयो के फरक पर्यो हिजो तपाईँले सुशीला कार्कीलाई पनि लाउनु भएको थियो के फरक पर्यो अनि जसलाई कसुरदार भनेर तपाईँले अदालतमा फिरात दिनुहुन्छ फिरात दिने बित्तिकै त्यो मान्छे अपराधी हुन्छ यसैले मलाई लाग्छ यो कुनै तुकको विषय पनि होइन र यसले चाहिँ अरू गणतन्त्रको नङ्गा नाच देखाउने अर्को एउटा अभियानको अभिनयको प्रारम्भ हुन्छ यसले खासै नेपाली जनताको सुख शान्ति समृद्धि समुन्नतिको लागि केही पनि काम लाग्दैन यो वाहियात कुरा हो भन्ने लाग्छ मलाई मिस्टर यो एउटा सन्दर्भ अर्को सन्दर्भ छ यो माधव नेपाल अहिले माधव नेपालको चर्चा छ बाबुराम भट्टराई माधव नेपालहरू चर्चामा हुनुहुन्छ विशेष गरी यो गठबन्धनभित्र जुन समझदारी छ त्यो समझदारी हुबहु कार्यान्वयन गर्ने हो भने अबको प्रधानमन्त्री भनेको दशम सिट बोक्नुभएका माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुहुन्छ यदि उहाँहरूको जेन्टलमेन्ट एग्रिमेन्ट भङ्ग नहुने हो भने तर जसरी माधव नेपाल प्रधानमन्त्रीको दौडमा प्रधानमन्त्रीको कुर्सीमा आलस तालस भएर हेरिराख्नु भएको छ त्योभन्दा जटिल ढङ्गले ललिता निवासले माधव नेपाललाई हेरिराखेको देखिन्छ अब यो जेन्टलमेन्ट एग्रिमेन्ट रहन्छ माधव नेपाल प्रधानमन्त्री बन्नुहुन्छ या माधव नेपालको यो एक्सर्साइज बिचमा चाहिँ तुषारापात हुन्छ के हुन्छ माधवको अहिलेको दौडधुपलाई तपाईँ कसरी हेर्नुहुन्छ यो भित्रको जेन्टलमेन एग्रिमेन्टले अब 10 सिटै माधवलाई प्रधानमन्त्री बिहोर्नुपर्ने हो मुलुकले तपाईँ के देख्दै हुनुहुन्छ बताइदिनुहोस् त तपाईँ पुष्पकमल दाहालजीलाई के देख्नुहुन्छ उहाँ 32 सिट ल्याएर राजनीति गरिराख्नुहुन्छ गएर प्रधानमन्त्री हुनुभएको छ त्योभन्दा कम सिटका माधव नेपाललाई प्रधानमन्त्री बनाउनुको एग्रिमेन्ट छ तपाईँहरू सिट र कुर्सीको मात्रै कुरा गर्नुहुन्छ पुष्पकमल दाहालजीको विरुद्धमा तत्कालीन माओवादी लडाकुहरूले युद्ध अपराधीको रूपमा सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेर पुष्पकमल दाहालजीले त्यसमा लिखित जवाब दिनुभएको छ अभियुक्तको रूपमा मुद्दा परेपछि अभियुक्त त भइयो नि अपराधी नभए पनि उहाँ आफैले भन्नुभएको छ म 5000 मान्छे मारेको जिम्मा लिन्छु भनेर भन्नुभएको छ 5000 मान्छे मार्ने र युद्ध अपराधीको रूपमा अदालतमा मुद्दा खेपिराख्ने मान्छे प्रधानमन्त्री भयो भने ललिता निवास बेच्ने मान्छे प्रधानमन्त्री हुनलाई के आपत्ति भयो तपाईँलाई र कुन चाहिँ ललिता निवाससँग नमुछिएको यो गणतन्त्र आएपछि ललिता निवाससँग नमुछिएको प्रकारान्तरले केपी ओली होइन होला तर उसका पार्टीका पनि जति मुछिएका छन् माधव नेपाल पनि त्यतिखेर केपी ओलीकै पार्टीको मान्छे हो भनेदेखि को चाहिँ मान्छे ललिता निवासमा नमुछिएको मान्छे प्रधानमन्त्री भएको छैन
यसैले तपाईं 5000 मारेको प्रधानमन्त्री हुनुहुन्छ, युद्ध अपराधी भएको प्रधानमन्त्री हुनुहुन्छ र ललिता निवासको त अब मुद्दै नचलाउनु यो त कामै लाग्दैन भनेर भन्ने 77/11/6 मा यसको हदम्यादै सिद्धियो भनेर गडगडी गर्ने त्यो शेरबहादुर देउवा र त्यसको सरकार हुँदाका ती सबै कति चोटि प्रधानमन्त्री भए मन्त्री भए कुन अपराधीलाई राज्य सत्तामा पुग्नबाट रोकेका छ अहिले सर्वोच्च अदालतले रेशम चौधरीको मुद्दाको पूर्ण पाठ सार्वजनिक गरेपछि सार्वजनिक भएपछि निस्रिंस जघन्य हत्या अपराध भनेर सर्वोच्च अदालतले किटान गरेको त्यस्ता पार्टीका मान्छे मन्त्री परिषदमा छ माधव नेपाल भाइ कुन ठुलो कुरा हुन्छ हुन सक्दैन हुनु हुँदैन कुनै किन नहुने होइन भने अपराधी जति सबैलाई तपाईँले कारवाही गर्नुभयो अभियुक्त जति सबैलाई कारवाही गर्नुभयो भने पार्लियामेन्टमा प्रधानमन्त्री हुने मान्छे त छ को चाहिँ होला मैले त देख्दिनँ यो नयाँ पार्टी आएको भनेको हाम्रो यो घन्टी पार्टी उहाँ पनि राजधानीको कसुरदार हुनुहुन्छ नागरिकताको कसुरदार हुनुहुन्छ पहिले भाका अब शेरबहादुर देउवा केपी ओली उहाँ हाम्रो झापाको बुट्टाबारीको चिया बगान गिरिबन्धु टी स्टेटको 380 बिघा जमिनको तलमाथि गर्ने सरकारले त्यतिखेर भूमि सम्बन्धी ऐन ल्याउँदा 25 बिघाभन्दा बढी जग्गा राख्न पाइँदैन राख्नु पऱ्यो भने उद्योग धन्दाको लागि राख्न पाइन्छ तर त्यो उद्योग धन्दा चलुन्जेल मात्रै हदबन्दी लाग्दैन उद्योग धन्दा जब तपाईँ बन्द गर्नुहुन्छ भनेदेखि हदबन्दी लागिहाल्छ भन्ने कानुन अहिलेसम्म कायम छ अनि त्यस्ता त्यो गिरिबन्धु टी स्टेटको जग्गा तलमाथि गर्ने मान्छे पशुपतिमा चढाएको सुनको जलहरी सुनको हो कि चाँदी पित्तलको हो भनेर पार्लियामेन्टमा झगडा गर्ने मान्छे तपाईँ भन्नुहोस् त कसुर बिनाको मान्छे को छ प्रधानमन्त्री हुनलाई र यिनै कसुरदारलाई भोट हाल्ने यिनै जनता अनि ललिता निवासमा माधव नेपाल चाहिँ प्रधानमन्त्री हुनुहुँदैन भन्ने तपाईँ होइन यो मैले हुनु हुँदैन भने होइन मैले सोधेको के हो जिज्ञासा भने विष्णु सरलाई अहिलेको जेन्टलम्यान जेन्टलम्यान एग्रिमेन्ट उहाँहरूको जे छ यसको भविष्य कस्तो देख्नुहुन्छ एकैछिन तपाईँले मलाई सोध्नुभयो भन्नुको तात्पर्य मैले एउटा कुनै आम मान्छेले प्रश्न राखेको अर्थमा आम संचारमा जनतालाई भन्ने न हो त्यसैले उहाँहरूको जेन्टलम्यान एग्रिमेन्ट भन्नुहोस् गैर जेन्टलम्यान एग्रिमेन्ट के जेन्टलम्यान एग्रिमेन्ट केपी शर्मा ओलीसित जेन्टलम्यान एग्रिमेन्ट गरेर पुस 10 गते सरकार बनाएको त्यो जेन्टलम्यान एग्रिमेन्ट कति टिक्यो त्यसै गरेर शेरबहादुर देउवासँग मिलेर प्रतिनिधि सभाको चुनाव लड्न गएको चुनाव जितेर आइसकेपछि त्यो जेन्टलम्यान एग्रिमेन्ट कति दिन रह्यो फेरि पुष्पकमल दाहाल केपी शर्मा ओलीसित लाउने आउने बित्तिकै फेरि शेरबहादुर देउवासँग आयो फेरि जेन्टलम्यान एग्रिमेन्ट कति रह्यो के को जेन्टलम्यान भने यी जेन्टलम्यान हुन् र एग्रिमेन्ट जेन्टलम्यान हुन्छ यी अवसरवादी हुन् र अवसर खोज्दै गर्दा ककलले कहाँ कहाँ के पाउने हो तर फेरि मैले अगाडि चिज चाहिँ के निवेदन गरेको भने प्रधानमन्त्री हुने अहिले जो जो दौडमा देखिएका छन् यी कोही अपराधको दायराबाट बाहिर छैनन् मात्रै भनेर मैले तपाईँलाई निवेदन गरेको हो यिनीहरूका एग्रिमेन्ट यी जेन्टलम्यान सेन्टलम्यान केही पनि होइनन् मन लागे मुलुक लुट्ने हुन् मन सके लुट्ने हुन् नसके कहिले गाली गर्ने हुन् कहिले खुट्टा ढोग्ने हुन् यही हो मिस सर यो सँगसँगै अर्को प्रसङ्ग प्रचण्ड जस्ता अभिव्यक्ति दिइराख्नु भएको छ उहाँमा एक खालको आत्मविश्वास देखिन्छ किनभने सुन प्रकरण र तस्करीमा संलग्न माओवादीका को छौ जेल जान तयार भए हुन्छ यो कोर्सबाट म पछि हट्दिनँ मलाई नै हतगडी लाग्छ भने पनि म तयार छु तर पछि हट्ने कुरा छैन भनेर प्रचण्डले जो अभिव्यक्ति दिए यसको पछाडिको दम र अर्थ के हो बताइदिनुहोस् त अब यो तागत कहाँबाट आउँछ प्रचण्डलाई यस्तो यो तागत जेठ 17 गते दिल्ली पुग्दाखेरि मैले उज्जैनको महाकालेश्वर मन्दिर दर्शन नगरेको भए
एक अर्ब हिन्दूहरुको दिल दुख्थ्यो भनेर जे भन्नुभयो नि उहाँले, त्यसदेखि पछाडि प्रीतम सिंहले प्रधानमन्त्री बनाए पनि भन्नुभयो, अनि यसको उद्गम स्थल अब खोजिरहनु पर्छ र परेन त्यसो भए अनि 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 यसलाई फेरि जोड्ने प्रयोजनको लागि सुन चिनबाट आयो, हङकङमा के भयो इलेक्ट्रोलाइट भयो त्यो, अनि इलेक्ट्रोलाइट भएर क्याथे पेसिफिकको जहाज चढेको त्यो सुन, त्यो जहाजमै कसरी मोटरसाइकलको ब्रेक सु भएर काठमाडौँमा ओर्लियो भने कसले बनाएको थियो? अनि चिनबाट सुन आयो नेपालको बाटो, नेपालका राजनीतिक व्यक्तित्वहरूको संलग्नता गर्दा गर्दै अहिले ईश्वर पोखरेलसम्म पनि हाल सत्य असत्य आफ्नो ठाउँमा होला, आम संसारले लेखेका छन्। अनि नेपालको बाटो हुँदै जाने कहाँ भारत, अनि त्यो नेपाल त ट्रान्जिट पोइन्ट मात्रै भयो, अनि भारत र चीन परस्परका युद्धरत राष्ट्रहरू, शत्रुतापूर्ण राष्ट्रहरू, र ती शत्रु राष्ट्रपूर्णमा क्विन्टल क्विन्टल सुन भारतमा त स्मग्लिङ गर्ने बाटो नेपाल प्रयोग भएपछि अब पुष्पकमल दाहालजीलाई यो सुन तस्करीमा कारवाही गर्नका लागि प्रीतम सिंहको देशबाट बल्न पुगे कहाँबाट पुगेछ त उनी? ठिक छ, यो तपाईँले प्रष्ट ढङ्गले भनिदिनु भयो। अर्को प्रसङ्ग पनि भनिदिनुहोस् त, जसरी पुष्पकमल दाहाल प्रचण्ड सत्तामा रहेर आत्मविश्वासका साथ आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ र अब धेरैको कुरा छ प्रचण्ड पछि हट्ने पक्षमा छैनन् भन्ने खालको कुरा पनि आइराखेको छ, सँगसँगै प्रचण्डको गन्तव्य के छ भने अब उहाँ भदौ 30 गते अमेरिका जाँदै हुनुहुन्छ, अमेरिकाबाट सिधै चाइना जाँदै हुनुहुन्छ र चिनबाट उहाँ नेपाल फर्किँदै हुनुहुन्छ भन्ने कार्यतालिका हामी सुन्छौँ बजारमा, त्यसरी आइराखेको छ, तपाईँले पनि सुन्दै हुनुहुन्छ। उहाँ भारत पुगेर आइसक्नुभयो, महाकालेश्वर दर्शन गरिसक्नुभयो, अब अमेरिकाबाट सिधै चिन भएर नेपाल फर्किने भनेपछि भारत अमेरिका र चिनका शक्ति केन्द्रहरूले प्रचण्डकै टाउकामा तथास्तु गरिदिएको हो नेपालको राजनीतिमा अहिले? अहिले त्यसरी बुझ्न सकिन्छ कि सकिँदैन? होइन, अहिले हामीले कसरी बुझ्नुपर्छ होला भन्ने मलाई लाग्छ भने, तपाईँ एमसिसी पारित गर्नुभएको छ, त्यसलाई कार्यान्वयन गर्नबाट तपाईँ अब रोक्न सक्नुहुन्न, त्यो त 14 गतेदेखि कार्यान्वयनमा जाने, त्यो 14 गते 15 गते जे जे कार्यान्वयनमा गए पनि एमसिसी पास हुनुभन्दा केही समय अगाडि तत्कालीन अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले के भन्नुभयो त्यो सबै कुरा हामीले धेरैचोटि भनिराखेका छौँ। एमसिसी पास गर्नु भएन भने नेपाल चिनसँग ढल्किएको हामी लिन्छौँ भन्ने कुरा भएपछि प्रचण्ड सरचण्ड सबै एक कोरो लागेर पास गरे। तर अब अहिले अमेरिकाबाट सिधै चिन जाने जे गतिविधि आदि इत्यादि जे भनिएको छ, त चिनको पनि सैन्य दस्ता त फेरि नेपालमा प्रशिक्षणको लागि आयो भन्ने कुरा हिजो अस्ति सार्वजनिक भएको छ, तिब्बतका सैनिक प्रमुख नै यहाँ आए, त्यसैले आइराख्या छ। यसै कारणले गर्दाखेरि मलाई लाग्छ पश्चिमा राष्ट्रहरूसँगको जुन प्रकारको संलग्नता बढेको भनेर चिनियाहरूले नेपालमा यी माओवादीहरूलाई बुझेका छन्, तपाईँहरूले भने जतिको हामी लम्पसार परेको होइन, हाम्रो मुलुकको राष्ट्रिय परिस्थितिले गर्दा यो गतिविधि भएको हो भनेर थमथमाउनको लागि उहाँ त्यहाँ जाँदै हुनुहुन्छ। शेरबहादुर देउवाले भन्नुभयो नि यो सुन प्रकरणमा अब सुन ल्याउनको लागि भन्सार खुला गरौँ, होइन भनेदेखि यो काम कार्यवाही म्यानेज गर्न सकिँदैन भनेपछि उहाँले सुन तस्करी गर्ने कुराका लागि वैधता प्रदान गर्नलाई त्यो पनि त चिनलाई नै खुसी पारे हो नि, भारतलाई त खुसी पारे, भारत त खुसी हुँदैन। यसै कारणले गर्दाखेरि अहिले चिन र भारतको छिमेकी राष्ट्र र मित्र राष्ट्र भएको कारणले गर्दाखेरि कुनै न कुनै रूपबाट माओवादीको नाउँबाट आफू कम्युनिस्ट भएर आइएको छ, जसका लागि
भारत को अपरिहार्य चीन को अपरिहार्य संलग्नता वांछनीयता वहाँ महसूस करूला तेरे अब रोटी बेटी नागरिकता जे जे बाँड्नु भएको छ त्यसले गर्दा भारतसँगको निर्भरतालाई पनि अब भात खाने चामल पठाइदिन्न भनेको छ कुन दिनदेखि चुलोमा भात पाक्दैन त्यसको लागि भारतको निर्भरताको कुरा गर्नु भएको होला र धर्मनिरपेक्ष भनेर अहिले अब क्रिश्चियनिटीको प्रभाव जे बढिराख्या छ धर्म प्रचारको कुरा जे भइराख्या छ अनि अमेरिकी विदेश मंत्री एंथोनी जे ब्लिंकन ले 1923 को अमेरिका को अंतरराष्ट्रीय धार्मिक संबंधी प्रतिवेदन प्रस्तुत गर्दा नेपालमा भारतीय जनता पार्टी पक्षधर शक्तिहरूले नेपाललाई हिंदू राष्ट्र बनाउनको लागि लगानी गरेका छन् र नेपालमा क्रिश्चियनहरूलाई कठोरतापूर्वक कानूनको कानून लगाइएको छ दाइएको छ भनेको दुई महिना पुग्दा नपुग्दा धरानमा गाई काटेर कि गोरु काटेर सामूहिक भोज गरे भने त्यो कुरालाई पनि म्यानेज गर्नु छ भने साच्ची भन्नुहुन्छ भने देश त शक्ति राष्ट्रको खेलौना भन्दा केही पनि छैन अमेरिका जानुहुन्छ चीन जानुहुन्छ भारत जानुहुन्छ यता नहुनुहुन्छ यता जलहरी चढाउनुहुन्छ केही अर्थ छैन विशेष सर यो प्रसङ्ग धार्मिक प्रसङ्गकै कुरा आइहाल्यो धरानको विषयले जसरी धरानमा गोरु काटेर सामूहिक भोज भतेरको आयोजना गरियो र सामाजिक सञ्जालमा व्यापक रूपमा त्यसलाई प्रचार गरियो त्यसपछि उत्पन्न विभिन्न खालका तरङ्गहरू त्यहाँ उत्पन्न भएका छन् विभिन्न खालका बहसहरू पनि भइराखेका छन् त्यो सँगसँगै ठ्याक्कै यही बेला फेरि भारतका नाम चलेका विभिन्न तरिकाले नाम चलेका ठुला भनिएका साधु सन्त बाबा सिंह बाबा कोनिके बाबा अनेकौँ बाबाहरूको नाम छ अहिले चाहिँ त्यस्ता बाबाहरूको भ्रमण भइराखेको छ र अहिले चाहिँ सिंह बाबा आउँदै हुनुहुन्छ भन्ने छ र उहाँले चाहिँ प्रधानमन्त्री राष्ट्रपति उपराष्ट्रपति सबैसँग भेटघाट गर्ने कार्यक्रम छ र विशेष सुरक्षाको व्यवस्था पनि त्यसरी मिलाइएको छ सरकारी तहबाट भन्ने खालको कुरा पनि अहिले भइराखेको छ यता नेपाली समाजमा यस्ता खालका प्रवृत्ति बढिराखेका छन् उताबाट बाबाहरूको आउने र नेताहरूलाई भेटघाट गर्ने कार्यक्रम पनि बढिराखेको छ यसलाई कसरी हेर्नुहुन्छ यो हाम्रा नेताहरू बाबा नेपालमा जातीय द्वन्द्व धार्मिक द्वन्द्व फैलाउनका लागि भारतीयहरू पनि हिन्दुत्वको नाउँमा तयार छन् र पश्चिमाहरू जातीयता र क्रिश्चियनिटीको नाउँबाट तयार छन् होइन भनेदेखि नेपालमा जे जति जात वर्ग धर्म वर्ण सम्प्रदाय जे जति हामी बस्थ्यौँ होला अहिले जातीय साम्प्रदायिकताका नारा कसको छोरी कसको छोरा कसको लोग्ने को स्वास्नी को दाजु को बहिनी शादी बिहा को निकेवाला कुरालाई लिएर सडकमा आन्दोलन किन सुरु हुनु पर्यो किनभने संस्कार संस्कृति त आदि अनादिकालदेखि थियो अहिले मात्रै कसले कसलाई बिहा गरेर गरेन भन्ने कुराको बारेमा द्वन्द्व उठ्नुपर्ने कारण के छ फेरि पनि मैले भने त्यसैले अमेरिकी वर्तमान विदेश मन्त्री एन्थोनी जे ब्लिङ्कनले जे भन्नुभयो साँच्ची भन्ने हो भने त प्रतिनिधि सभा घोषणा 2063 जेठ 11 गते त्यो प्रतिनिधि सभा घोषणाले के लेखेको थियो भने लेखेको छ भने राजपरिवार सम्बन्धी व्यवस्था आदि इत्यादि भन्दै जे जे व्यवस्था गरेका छ त्यसको दफा 8 के लेख्यो भने नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनेछ त्यो भनेको आज 16-17 वर्ष पछाडि संसारमा त क्रिश्चियन देशमा पनि राजा छ मुस्लिम देशमा पनि राजा छ राजा हुनु नै आपत्तिको विषय भएन तर हिन्दू राष्ट्रको पहिचान चाहिँ ठुलो खतराको विषय हुन्छ भन्ने कुराले गर्दा त्यतिखेरै हिन्दू राष्ट्रको पहिचान चाहिँ समाप्त गरिएको थियो र त्यसको अहिले निरन्तरता स्वरूप ऊ गाई काटेर खान थालियो गोरु काटेर खान थालियो संविधानमा गाई राष्ट्रिय जनावर भनेर लेख्नुभयो अनि गाई काटेर गोरु काटेर खान थाल्नु
अनि त्यो गाई काटेर गोरु काटेर खानाका लागि जुन अब एकछिनलाई मान्नुस् सुँगुर काटेर मुसलमानको उसमा हालुन् त के हुँदो रहेछ अब गाई काटेर खान लाग्दाखेरि 94% ओमकार परिवार बस्छन् अरे यो देशमा यी कति बिक्या छन् कति कायम छन् के काम लाग्यो त्यसैले राष्ट्रको पहिचान समाप्त गर्ने विभिन्न कोणहरूमध्ये एउटा यो कोणबाट पनि हाम्रो पहिचानलाई समाप्त गर्ने पश्चिमा डिजाइन हो यो विशेष सर हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै जुन खालको परिदृश्य देखा परेका छन् अब यो यो परिस्थितिका बिच प्रचण्ड सुशासन भ्रष्टाचार विरुद्धको अभियान कारवाही शून्य सहनशीलता आदि इत्यादि भन्दै भन्दै जसरी यो धान्ने काम भइराखेको छ र जस्ता खालका चित्र र चरित्रहरू समाजमा र राष्ट्रिय राजनीतिका आधारभूत तहमा देखा परेका छन् यसले कता जाने बाटो तय गर्छ तपाईँ कस्तो देख्दै हुनुहुन्छ मैले छु यो राज्य प्रणाली यो पात्रको दोष होइन यो प्रणालीको दोष हो प्रणाली अनुसारको पात्र र प्रवृत्ति हुन्छ यो प्रणाली सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रले गर्दा गर्दै आज गाई काटेर गोरु काटेर खान थालियो भने अब माई काटेर भाइ काटेर खानलाई पनि केही आपत्ति भएन यसै कारणले कि यो राज्य प्रणालीको परिवर्तन गर्नुहोस् होइन यही प्रणालीको निरन्तरता राख्नुहुन्छ भने नागरिकता लगायतका जुन गतिविधिहरू छन् र अहिले धर्मको नाउँमा क्रिस्चियनिटीको नाउँमा जे यो भइराखेको छ र अहिले तपाईँले भने जस्ता यी भारतीय कुन अब यी उलजलुल फटुल हुन् कि यिनीहरू साँच्चै धार्मिक गुरु आदि इत्यादि के हुन् मेरो देशको धर्म संस्कृति बचाइदिनलाई पनि अर्कोतिरबाट विदेशबाट मान्छे आउनुपर्छ भन्ने भएपछि देश के अर्थमा चाहिँ बाँकी रहेको रहेछ त त्यसैले यो प्रणालीको अन्त्य नै यो समाधानको उपाय हो होइन भने यी भ्रष्टाचार सदाचार देश रह्यो राज्य रह्यो भने भ्रष्टाचार रहिरहन्छ नि गतिविधि चलिरहन्छ तर मुलुकको स्वाधीनता अखण्डता सम्प्रभुता सांस्कृतिक दैविक वैदिक सनातन मान्यता सम्पूर्ण समाप्त गरिसकेपछि माटो मात्रैले के गर्नुहुन्छ त्यो समाप्त गर्न लागेको चरणमा फेरि पनि सधैँ भनेको छु मैले तपाईँहरूले सधैँ प्रश्न राख्दाखेरि यो प्रणालीको अन्त्यको विकल्प छैन यो प्रणालीको अन्त्य भएन भने मलाई लाग्छ हाम्रो स्वाधीनता सम्प्रभुता कुन दिन समाप्त हुने हो यसै भन्न सकिँदैन हवस् विष्णु सर समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस् त